नमस्कार। आदरणीय मित्र, हाम्रो यो समाज, हाम्रा यो समाजका वरिपरि जन्मेका बोट बिरुवाहरू, झारपातहरू, चराचुरुङ्गीहरू, जलचर, थलचर, उभयचर, यी जति पनि जीव जन्तुहरू छन्, ती सबै परिवर्तनशील छन्। यो कुराबाट हामी अनभिज्ञ छैनौं। केही दिनको संसारमा हामी पाहुना बनेर आएका छौं, तर पनि हामी यी कुराबाट जानकार भएर पनि हामी सचेत छैनौं। हामी नहुने कुराहरू, नहुने कामहरू हामी दिनहुँ गरिरहेका छौं। के यो हाम्रो रहर हो कि, यो हाम्रो कर हो कि, हाम्रो यो संस्कार हो कि, हामीलाई कुनै ऋषिमुनिले दिएका संस्कार हो कि, कुनै ज्ञान हो कि, के हो यो? जब हामीलाई थाहा छ हाम्रा शरीरदेखि लिएर जति पनि संसारमा बोट बिरुवा, चराचुरुङ्गी, जलचर, थलचर, उभयचर जति पनि संसारमा छन्, जे पनि ती सबै नाशवान हुँदाहुँदै पनि हामीमा अहम किन हामी केहीको अहम गर्छौं? यो अहम हुनुको कारण हामी आफूलाई राम्रोसँग पहिचान गर्न सकेका छैनौं। राम्रोसँग पहिचान गरेको भए सायद हामी नर्मल हुन्थ्यौं, शान्त हुन्थ्यौं र हाम्रो व्यवहार देखेर संसारका मानिसहरू चकित हुन्थे कि मनुष्य यस्तो पनि हुँदो रहेछ। तर आज हामी कहीँका छैनौं। हामी मानव आफूलाई उच्च उत्कृष्ट मानव त कहलायौं, तर हामी जीव जन्तुलाई पनि मारेर खानबाट पछाडि हटेनौं। कस्तो संस्कार, कसले सिकायो, कसले यो उपदेश दियो, यो एकदम निन्दनीय कुरा हो। मित्र, हाम्रो मानवको खाना प्राकृतिकले आफ्ना बच्चालाई खानको निम्ति यति राम्रा राम्रा फलफुलहरू, ती राम्रा राम्रा अन्न अनाजहरू दिएको छ। तर पनि हामी जस्तै जन्म लिने पशु पंक्षीलाई पनि हामी मारेर खाँदैछौँ। यो भन्दा गलत, यो भन्दा नराम्रो अरु के हुन सक्छ मित्र? जबसम्म हामी भोजन सुधार्न सक्दैनौं, तबसम्म हाम्रो भित्रको आँखा कदापि खुल्न सक्दैन। सद्गुरु कबीरले पनि भनेर जानुभएको छ, जस्तै अन्न उस्तै मन, जस्तै पानी उस्तै बानी।
हामी कस्तो खालका अन्न खाइरहेका छौँ र हामी कस्ता खालका पानी पिइरहेका छौँ, त्यसै अनुसारको हाम्रो आँखा पनि खुल्छ। हामी के गर्न लागेका छौँ? वास्तवमा यही नाशवान संसार जस्तै जस्तै बोट बिरुवा जन्मिन्छ र केही दिनपछि मर्छ, त्यस्तै हामी जन्मिने र मर्ने मार्गमा नै हिँड्ने हो कि हामी चाहिँ यो मनुष्यको चेलचोला पाइसकेपछि हामी योभन्दा उत्कृष्ट दिव्यता पाएर यो शरीरलाई प्रकृतिको जिम्मा लगाएर हामी जाने हो। हामी भित्र दुईटा मार्ग छन्, एउटा लौकिक एउटा अलौकिक मार्ग रहेको छ। लौकिक मार्गमा मनुष्य यही संसारमा जस्तै मांसाहार पशुहरू बाघ, स्याल, चितुवा आदिले जीवको मासु खान्छन् भने एउटा अलौकिक मार्ग हो जहाँ मनुष्य प्रकृतिले दिएका अन्न, अनाज, साग सब्जी, फल आदि इत्यादि खाएर आफ्नो अलौकिक मार्गमा लागेका हुन्छन्। अलौकिक मार्गको लागि नै हाम्रो यो मनुष्यको चोला हो, तर हामी अलौकिक मार्गतर्फ नलागेर लौकिक मार्गतर्फ लागिरहेका छौँ र क्षणिक नाता जोडेर, क्षणिक सम्बन्ध जोडेर आफ्नो भोग र स्वार्थको लागि विभिन्न पद प्रतिष्ठा पाएर केही दिनपछि निभिँदैछौँ हामी। यदि हाम्रो भित्रबाट सन्तुष्टि यदि हुन सकेन, हामीले जानुपर्ने ठाउँमा, पुग्नुपर्ने गन्तव्यमा यदि हामी पुग्न सकेनौँ, जान सकेनौँ भनेदेखि हाम्रा इतिहास लेख्ने व्यक्तिहरू पनि त्यो कागजको खोस्टा, कागजको इतिहास, कागजकोमा लेखेका कालो अक्षर त्यो कुनै कामको छैन। मानुस् कि मैले यो संसारमा आएर म लौकिक संसार भन्दा पृथक अलौकिक पुरुष भएर यदि आफूमा अलौकिकता कायम गर्नको लागि हाम्रो प्रयास निरन्तर रहेन र हामी आफूभित्र वास्तविक के रहेछ, सत्य के रहेछ, असत्य के रहेछ, त्यो कुरा छुट्याएर यदि हामी जिउन सकेनौँ भनेदेखि भोलि पर्सि यो शरीर हामीले छाडिसकेपछि मेरो नाउँमा, चाहे म जस्तै व्यक्तिको नाउँमा संसारले शास्त्रै छाप दिए पनि के फरक पर्छ र मित्र? त्यो शास्त्रबाट के फाइदा हुन्छ? त्यो शास्त्र लेखेको एउटा शब्दको ढेडी त हो, अरू के हो र? शास्त्रमा लेखेका कुरा व्यवहारिकमा उतार्न यदि सकिएन भनेदेखि त्यो के अर्थ भयो? बोल्ने मान्छे त धेरै बोल्छन्, तर सन्तुष्ट केही व्यक्ति हुन्छन् जुन गन्तव्यमा पुगेका हुन्छन्। हामी नाशवान सम्बन्ध जोड्ने हो कि अलौकिक सम्बन्ध जोड्ने हो? नाशवान सम्बन्ध हामी जोड्यो भनेदेखि हामी भित्र कहिले पनि चैन हुँदैन, कहिले शान्ति हुँदैन, कहिले हामी यो संसारमा सुखी साथ जीवन जिउन सक्दैनौँ। तसर्थ हामी यो मनुष्यको जन्म पाइसकेपछि हामी भित्र शान्ति, चैन हामीलाई चाहिएको छ भने हामीले अलौकिक यात्रा गर्नुपर्ने हुन्छ
र त्यो अलौकिक यात्रामा चाहिँ जति शान्ति छ, जति सुख छ, जति समृद्धि छ, त्यो कहीँमा हुँदैन। र त्यो अलौकिक यात्रा भनेको मनुष्य जन्म पाएपछि मात्र मानव जातिलाई मात्र अधिकार छ। मानवको अलावा अरू कसैको अधिकार छैन। मनुष्यको जन्म त्यसैको लागि हो। हामी अब अलौकिक यात्रामा आफ्नो जीवन बिताउने हो कि लौकिक यात्रामा? लौकिक यात्रामा त संसार यो लौकिकै संसार हो, जसको आँखा खुलेको छैन, जसलाई पनि नजाने कुन आधारले, कुन विश्वासले, कुन आँखाले सम्बन्ध, भौतिक सम्बन्ध, लौकिक सम्बन्ध मनुष्यले जोड्दो रहेछ र पुनः आफ्नो स्वार्थ भौतिक स्वार्थ पूरा गरेर जान खोज्नुहुन्छ। र त्यही भौतिक स्वार्थ यदि पूरा भएन भने मान्छे बीचमै बिछोड अर्थात् झै झगडा अर्थात् नजाने संसारमा कति घटनाहरू घटिरहेका हुन्छन्। त्यो सबै यो लौकिक र भौतिक संसारको करामत हुने र यो भौतिक संसार, लौकिक संसारलाई हामी चिनौँ र हामी अलौकिक मार्गमा चाहिँ हिँड्ने प्रयास गरौँ। त्यसको लागि केही हामी त्याग गरौँ, केही तपस्या गरौँ, केही भोजनहरू पनि सुधार गरौँ, अनि मात्रै हाम्रो भित्रबाट त्यो एउटा अलौकिक संसार रहेछ, जुन संसारमा पुगिसकेपछि यो संसारमा मान्छे जिराखेको देखेर, यो संसारको रीतिरिवाज देखेर, यो संसारको बात व्यवस्था देखेर, यो संसारको संस्कृति र संस्कार देखेर आफूलाई चित्त बुझेको हुँदैन र पनि त्यो संसारमा बाँच्नु परेको हुन्छ। किनभनेदेखि अब आइसकेपछि जसले जे गरे पनि, जसले जस्तो गर्छ उसले उस्तै फल पाउँछ। सद्गुरु कबीरले भन्नुभएछ, कबीर तेरा कुटिया गल कटियन के पास, जो करे ओ भरे तुम क्यों होत उदास। सद्गुरु कबीर साहबले भन्नुभएको छ कि संसारमा तिमी आएका छौ, तिम्रै घरमा यदि कोही मान्छेले कसैको जीवको हत्या गरेर खान्छन् भनेदेखि त्यसको प्रायश्चित उसैलाई काट्नु पर्ने हुन्छ, त्यसैलाई लाग्छ। तिमी त्यसलाई के भन्न सक्छौ? तिम्रो भनेको कुरा लाग्दैन। मनुष्य यस्तो खालको भइसकेको छ कि उसलाई स्वार्थको कारण उसको आँखा दुवै बन्द छ र ऊ चाहिँ बन्द आँखाले देखिराखेका छन्। यस्तो बेलामा तिमी उसँग झगडा गर्नु, लडाई गर्नु भन्दा तिमी चाहिँ यस्तो संसारिक मान्छेहरूलाई देखेर आफू सचेत हो, उसँग उचित व्यवहार मात्रै गर। उसँग बोल्नु पर्यो भने त्यति बोल जति जरुरी छ, आवश्यकता छ। र जुन तिमी नाता गाँसेर बसेका छन् संसारिक मान्छेहरू, त्यसरी तिमी पनि गाँस्न यदि लाग्यो भनेदेखि, जोड्न लाग्यो भनेदेखि तिम्रो पनि हाल त्यही हुन्छ जुन हाल यी संसारका मानिसहरूलाई भइरहेका छन्। संसार जाग्न चाहँदैनन्। लाग्दैन कि कुनै संसारमा युवा छन्, युवा बनेर जन्मेकी छैन जस्तो लागिरहेका छन्। युवा भएर जन्मेको भए अवश्य त्यो ओह्यात कुराहरू जुन संसारमा बितिरहेका छन्, जुन ओह्यात काम मान्छेहरूले गरिराखेका छन्, निन्दमा सुतेको र बडबडाइराखेका जस्तो कुराहरू कामहरू गरिराखेका छन्, यस्ता मानिसहरूलाई विरोध गर्थ्यो र उहाँहरूलाई जाग्नको लागि उहाँले चाहिँ प्रयास गराउनुहुन्थ्यो कि जाग भन्नुहुन्थ्यो। तर युवाहरू पनि वृद्ध जस्तै सुतिराखेका छन्। वृद्धहरू भन्नुको मतलब युवाहरूमा पनि त्यस्तो खालको उमङ्ग छैन, उत्साह छैन।
त्यस्तो खालको खोज छैन। आफ्नो आँखा खोल्ने भित्रबाट कुनै किसिमको त्यस्तो खालको भित्रबाट कुनै प्रेसर छैन भनेदेखि यो संसारमा त्यो व्यक्ति जस्तो महान भएर आउनु भएको छ, जुन अलौकिक यात्रामा सफलता पाउनु भएको छ, उहाँ कुनै पनि हालतमा संसारिक सुख, संसारिक मानिसलाई देखेर कहिले पनि आफू भ्रमित हुनुहुन्न। भ्रमित त्यही व्यक्ति हुन्छ जो परिपक्व अवस्थामा रहनु भएको छैन। परिपक्व अवस्थामा रहनको लागि उनभित्र त्यस्तो खालको दिव्यताको प्रकट हुनुपर्ने हुन्छ। के छ सुन्दर रुख छ भने के भयो, सुन्दर मान्छे छ भने के भयो, जो सुन्दर रुखमा आप जस्तो फल लाग्नै सकेन, सुन्दर मानिसमा सद्गुरुको सद्गुण प्रकट हुन सकेन भनेदेखि त्यो सुन्दर रुख जस्तो हड्डी छाला मासुको शरीर मात्र भएर के काम। जुन उद्देश्यले संसारमा आएका थियो त्यो उद्देश्य नै पूरा भएन भने यो संसारमा सिधै आउनु र जानु र क्षणिक नाता जोड्नु यसको कुनै अर्थ छैन मित्र। यसको चाहिँ सार यदि बुझ्नु छ, वास्तविकता यदि बुझ्नु छ, सत्य मार्गमा हिँड्नु छ, सत्य आँखाले देख्नु छ, दिव्य दृष्टिले देख्नु छ, अविनाशी पुरुष भई बाँच्नु छ, रहनु छ भने हामीले चाहिँ आफ्नो भित्रको आँखा खोल्नको लागि हामीमा आतुरता जाग्नुपर्छ मित्र। यदि हामीमा आतुरता यदि जागेन र हामी निन्द्रामा सुतेको जस्तो सुतिरह्यौं भनेदेखि केही दिनपछि जस्तै एउटा पशुको मृत्यु हुन्छ, गडेउला र कमिलाको मृत्यु हुन्छ, त्यस्तै एक दिन हामीले पनि यो शरीर छोड्नुपर्ने हुन्छ र पुनः यो शरीरको लागि जब देवी देवताहरू ललायत छन् भने हामीलाई त मौका भन्ने कुरा त सपना जस्तै हुन्छ मित्र। यो सपनाको संसार हो। यहाँ यो आँखाले देखौं वास्तविक यो सपना हो कि होइन भने आफै क्लियर हुन्छ। जसले देख्नु भएको छैन उहाँलाई सत्य लागिरहेको छ, उहाँले त्यहीलाई सत्यलाई सत्य मानेर विश्वास गरिराख्नु भएको छ। उहाँलाई जति उहाँलाई सत्य सुनाए पनि उनको जुन एउटा भित्र तृष्णा र वासना छ लुकेर बसेको, त्यो तृष्णा र वासनाले गर्दाखेरि उहाँलाई सत्य मार्गमा जानको लागि रोक लगाइरहेको छ। तसर्थ त्यो रोकलाई चाहिँ तोड्नको लागि हामीले भोजन पनि शुद्ध गर्नु पर्यो र केही साधना युक्त कार्यहरू गर्नु पर्यो मित्र। अनि मात्र हामी त्यो आँखा, दिव्य आँखा हामी पाउने छौं र संसारले जेसुकै भने पनि आफू चाहिँ एउटा सफल व्यक्तिको रूपमा संसारले नचिने पनि आफूलाई आफूले चिन्न सक्यो भनेदेखि त्यो भन्दा ठुलो हाम्रो लागि अरू केही हुन छैन। तसर्थ हरेक कुरामा हरेकसँग मान्छेसँग बसेर पनि संसारमा जुनसुकै काम गरेर पनि आफ्नो साधनालाई निरन्तरता दिनु हाम्रो यो मनुष्य जन्मको एउटा मूल मार्ग हो, मूल बाटो हो। यसलाई चाहिँ हामीले निरन्तरता दिउँ र आफू सफल हौं। आफू सफल भयो भने जगत सफल हुन्छ, आफू विफल भयो भने जगत विफल हुन्छ। आफ्नो जस्तो आँखा छ त्यस्तै संसार देखिन्छ। भनाइ छ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामी कुन आँखा बनाएका छौं त्यही आँखामा भर पर्ने कुरा हो। हाम्रो आँखाले देखिने कुरा, हाम्रो दिमागले सोच्ने कुरा हाम्रो निम्ति राम्रो या खराब हुन सक्छ। तसर्थ हामी सफा हुन चाहन्छौं, सफल हुन चाहन्छौं भनेदेखि आफ्नो सफाको लागि नित्य दिन साधना रूपी कुचोले बढाल्ने गरौं र दिव्य आँखाको लागि ललायत हौं। अवश्य हाम्रो आँखा एक दिन खुल्नेछ। यही दुई शब्दको साथ आजको सत्संगबाट म बिहान बिदा चाहन्छु। मौका मिले फिरै पुनः उपस्थित हुने बाचा गर्दै
अहिलेलाई छुटौँ। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।